शहीद रत्नकुमार मार्गसहित 2 सडक कालोपत्रे हुँदै पथरी। शहीद रत्नकुमार मार्गको क्रमागत योजना अन्तर्गत सङ्घीय सरकार र स्थानीय पालिकाको संयुक्त बजेटबाट पथरी शनिश्चरे नगरपालिका वाडा नम्बर 2मा सडक कालोपत्रे निर्माणको तयारी अघि बढेको छ। कालोपत्रे निर्माणको ठेक्का पाएको पथरी शनिश्चरे 6को केचना युथ कन्स्ट्रक्सनले बिहिबार माघ 8 गते जनप्रतिनिधि, स्थानीय बासिन्दा र प्राविधिकको उपस्थितिमा स्थलगत अनुगमन गर्दै कालोपत्रे निर्माणको प्रक्रिया अगाडि बढाएको हो। पथरी शनिश्चरे नगरपालिकाको वाडा नम्बर 2 अन्तर्गत बोक्रे चोकदेखि कालापानीसम्म, नयाँ सुनजोडा चोकदेखि दक्षिणतर्फ तथा शान्ति चोकबाट रेड स्टार स्कुल हुँदै उत्तरतर्फ कालापत्रे जोड्ने खण्डमा निर्माण कार्य हुने कन्स्ट्रक्सनले जनाएको छ। आजको अनुगमनमा वाडा अध्यक्ष नैना राई, केचना युथ कन्स्ट्रक्सनका सञ्चालक विशाल खड्का र रोशन मण्डल, नगरपालिकाका प्राविधिकहरू र स्थानीय सरोकारवाला सहभागी थिए। क्रमागत रूपमा कालोपत्रे हुँदै आएको उक्त सडकको ठेक्का केचना युथ कन्स्ट्रक्सनले 1 करोड 33 लाख रुपैयाँमा प्राप्त गरेको हो। कम्पनीका सञ्चालक विशाल खड्काका अनुसार केही दिनभित्रै निर्माण कार्य सुरु गरिनेछ भने वैशाख मसान्तसम्म काम सम्पन्न गर्ने लक्ष्य लिइएको छ। यसैगरी पथरी शनिश्चरे वाडा नम्बर 4 स्थित पुल चोक भातेगौडा सडक कालोपत्रेको पनि आज प्रारम्भिक अनुगमन र सर्वे गरिएको छ। प्रदेश सम्पूरक आयोजना अन्तर्गत निर्माण हुने यस सडकको ठेक्का समेत केचना युथ कन्स्ट्रक्सनले पाएको हो। वाडा अध्यक्ष लोककिरण न्यौपाने, वाडा सदस्य उपेन्द्र कार्की र कल्पना श्रेष्ठको उपस्थितिमा नापजोख तथा प्रारम्भिक सर्वे सम्पन्न गरिएको जनाइएको छ। वाडा अध्यक्ष न्यौपानेका अनुसार सिरिजङ्गा मोडदेखि दक्षिण ग्रेट ग्रेस स्कुलसम्म कुल 880 मिटर लम्बाइमा सडक कालोपत्रे गरिनेछ। कन्स्ट्रक्सन कम्पनीले केही दिनमै निर्माण कार्य सुरु हुने जानकारी दिएको छ। सडक कालोपत्रे हुने निश्चित भएपछि स्थानीयवासीहरूले व्यापक खुशी व्यक्त गरेका छन्। लामो समयदेखि धुलो, हिलो र सडकको दयनीय अवस्थाका कारण दैनिक आवतजावतमा समस्या झेल्दै आएका स्थानीयका लागि यो योजना राहतको रूपमा आएको उनीहरूको भनाइ छ। कालोपत्रे भएपछि आवागमन सहज हुनुका साथै स्वास्थ्य र व्यावसायिक गतिविधिमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। स्थानीयवासीहरूले विकास निर्माणप्रति चासो देखाउँदै निर्माण कार्य ढिलाइ नगरी चाँडै सुरु गरी तोकिएको समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न सम्बन्धित निकाय र निर्माण कम्पनीसँग आग्रह गरेका छन्। यसैबीच ठेक्का पाएको केचना युथ कन्स्ट्रक्सनले यस क्षेत्रका विभिन्न विकास निर्माण कार्यमा निरन्तर सक्रिय भूमिका निर्वाह गर्दै आएको भन्दै स्थानीय र सम्बन्धित निकायबाट प्रशंसा पाउँदै आएको छ। विगतदेखि नै गुणस्तरीय र समयमै काम गर्दै आएको अनुभवका कारण यसपटकको सडक कालोपत्रे कार्य पनि प्रभावकारी रूपमा सम्पन्न हुनेमा स्थानीयवासीहरूले विश्वास व्यक्त गरेका छन्।